हेलो एभ्रिवान। आज चाहिँ हामीले कर्पोरेट फाइनेन्सको च्याप्टर 11 मल्टिनेसनल कर्पोरेट फाइनेन्सको बारेमा कुरा गर्दैछौँ, जसबाट चाहिँ फाइनल इक्जाममा हामीलाई एउटा 10 मार्क्सको क्वेसन र एउटा 2 मार्क्सको सर्ट क्वेसन गरेर 12 मार्क्सको क्वेसनहरू आइरहेको छ। र यो क्वेसन गर्नको लागि चाहिँ मलाई हाम्रो साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो, त्यस कारणले गर्दा मैले यो क्वेसन गर्दैछु। र म के कुरा भन्न चाहन्छु भने यो चाहिँ एकदमै सजिलो छ, त्यस्तो हामीले अलिकति कन्सेप्चुअल कुराहरू नबुझेर मात्रै गाह्रो लागेको हुनसक्छ। र यसमा चाहिँ मैले जति सक्दो हजुरहरूलाई सजिलो तरिकाले बताउने प्रयास गरेको छु। र यो सम्पूर्ण कुरा गर्नको लागि चाहिँ के हुन्छ भने पहिला कन्सेप्ट बुझ्नु पर्यो कि हिसाब गर्नुभन्दा पहिला हामीले यसले भन्न खोजेको के हो, के निकाल्न पडिरहेछ, मल्टिनेसनल कर्पोरेट फाइनेन्समा गर्ने के हो, त्यो कुरा बुझ्नु भयो भने पक्कै पनि हिसाब गर्न सजिलो हुँदैन। धेरै कुराहरू यो च्याप्टरमा चाहिँ आफैले कन्सेप्ट लगाएर गर्नुपर्ने कुराहरू क्वेसनहरू पनि छ है। मल्टिनेसनल कर्पोरेट फाइनेन्स कर्पोरेट भन्दा बित्तिकै के हो, पहिला मल्टिनेसनल भनेको कुनै एउटा मल्टिनेसनल कम्पनीको बारेमा पनि आउन सक्यो। मल्टिनेसनल कम्पनी भनेको के हो, कुनै एउटा मात्र देशमा होइन, दुई वा दुईभन्दा बढी देशमा अपरेट गर्छ भने त्यसलाई के भन्छ, मल्टिनेसनल कम्पनी भन्छ। त्यस्तै त्यो दुई वा दुईभन्दा बढी देशमा अपरेट गर्नको लागि त के हुन्छ, एउटा जस्तो एउटा नेपालमा छ, एउटा अमेरिकामा छ कुनै कम्पनी मानौँ। नेपालमा रुपिजमा कारोबार हुन्छ, अमेरिकामा केमा हुन्छ, डलरमा युएसडीमा कारोबार हुन्छ। त्यो हुँदा बित्तिकै के भयो, त्यहाँ रेट इन्ट्रेस्ट रेट फरक भयो है, रेट फरक भयो जुन डलरको, अनि दुई ठाउँको इन्ट्रेस्ट रेट फरक हुनसक्यो, मार्केटै फरक हुनसक्यो। त्यो भएर चाहिँ त्यो रिलेटेड यहाँको पैसा वहाँ लाग्दा कति हुन्छ, वहाँको पैसा यहाँ ल्याउँदा कति हुन्छ, त्यो कुराहरू निकाल्ने चाहिँ के हो, स्पेसली भन्नुपर्दा मल्टिनेसनल कर्पोरेट फाइनेन्समा गर्ने हो। र कुनै दुई देश बिचको करेन्सी बिचको तुलना, क्रस रेट, पर्सेन्टेज डिस्काउन्ट रेट है, इन्ट्रेस्ट प्यारिटी, पर्चेसिङ पावर प्यारिटी, यिनी कुराहरू हामीले मल्टिनेसनल कर्पोरेटमा गर्छौँ। र म ढिला नगरी सिधै म फर्मुलामा जान चाहेँ। यो चारवटा कुरा जान्यो भने हामीले मल्टिनेसनल कर्पोरेट फाइनेन्स गर्न सकिन्छ है। यो कुरामा चाहिँ राम्रोसँग ध्यान दिनु होला। एनुअलाइज पर्सेन्टेज है, डिस्काउन्ट अर प्रिमियमको एनुअलाइज पर्सेन्टेज निकाल भन्छ। एफआर माइनस एसआर डिभाइड बाई एसआर इन्टु 360 डिभाइड बाई एफपी इन्टु 100। यो केही होइन है, यो केही पनि छैन, यो सिम्पल हो, यो सिम्पल हो भन्ने सम्झिनु। एनुअलाइज पर्सेन्टेज भनेको के हो, एनुअलाइज पर्सेन्टेज कति पर्सेन्टेज रिटर्न भयो, प्रिमियम भयो कि डिस्काउन्ट भयो भने जस्तै हो किन। रेट अफ रिटर्न निकाल्न के गर्छौँ हामीले, इन्डिङ जस्तो एचपिआर निकाल्दा इन्डिङ माइनस बिगिनिङ डिभाइड बाई बिगिनिङ गर्छौँ नि, एक्ज्याक्टली त्यही गरेको। फरवर्ड रेट भनेको के हो, केही समय पछि हुने करेन्सी एक्सपेक्टेड रेट हो पछिको। स्पोट रेट भनेको अहिले करेन्सी कतिमा कारोबार भइरहेको छ। फर इक्जाम्पल अहिले नेपाली अमेरिकन $1 नेपाली 120 रुपियाँ छ भने स्पोट रेट 120 भयो, तर 6 महिनापछि बढेर 122 हुने आकाङ्क्षा एक्सपेक्टेड गरिरहेछ भने फेरि फरवर्ड रेट भनेको 122 भयो। अब अहिले 120 थियो, 6 महिनापछि 122 भयो रुपिज 6 महिनापछि भने तपाईँको डिस्काउन्टमा पाउनुभएछ कि प्रिमियम पाउनुभएछ, के छ निकाल्नु भन्छ। भनेको के गर्ने, 122 माइनस 120 डिभाइड बाई 120 है, इन्डिङ माइनस बिगिनिङ डिभाइड बाई बिगिनिङ। यो कुरा मैले पुरानो भिडियोमा पनि भनिसकेको छु, यो एकदम ध्यान दिनुपर्ने कुरा छ हेर्नु है। एक्चुअली यही कुरा, फरवर्ड रेट भनेको इन्डिङ अहिलेको भ्यालु, 6 महिना पछिको एक्सपेक्टेड भ्यालु, माइनस स्पोट रेट भनेको बिगिनिङ सुरुमा कतिमा कारोबार भइरह अन द स्पट, त्यो कुरा भयो, डिभाइड बाई स्पोट रेट गरेपछि एनुअलाइज पर्सेन्टेज आयो। अब यता 360 बाई एफपी के गरेको भन्दाखेरि, मानौँ स्पोट रेट चाहिँ 3 महिनापछि, फरवर्ड रेट चाहिँ 3 महिनापछि भन्यो भने त यसरी निकालिएको त हामीले फेरि 1 वर्षको एनुअल हो नि त। भनेको यसलाई केमा लग्नु पर्यो, जस्तो यो 1 वर्षमा 360 दिन हुन्छ भन्ने एजम गर्न पर्यो, डिभाइड बाई फरवर्ड पिरियड भन्छ एफपी भनेको है। मानव मन्थमा दियो, 3 महिनापछि भन्यो भने फेरि यही ठाउँमा धेरै मान्छे यसमा कन्फ्युज हुनुहुन्छ है। यसलाई 1 महिनापछि भन्यो भने 12 डिभाइड बाई एफपी पनि त गर्नु पर्यो नि है। विकको कुरा दियो भने 52 विक डिभाइड बाई कति विक बनेछ त्यो पनि गर्नु पर्यो। यो चाहिँ हामीले क्वेसन अनुसार बनाउने के, इन्टु 100 भनेको पर्सेन्टेज जहिले पनि पर्सेन्टेजमा राखिन्छ। हेर्नु त यो फर्मुला केही होइन, फरवर्ड रेट माइनस स्पोट रेट डिभाइड बाई स्पोट रेटलाई मात्रै सम्झिने। यो भनेको तपाईँको जस्तो 1 वर्षकै भन्यो भने त 1 वर्ष ओके, यो केही गर्नु परेन, 360 बाई 360 भयो 1 भयो, इन्टु 100 गरे पर्सेन्टेजमा आयो। तर 6 महिनाको भन्ला, 3 महिनाको भन्ला, 2 महिनाको भन्ला, त्यो गर्दाखेरि बल्ल यसलाई हामीले त्यो महिनामा लगेको यो फर्मुलाले हो है, त्यो बुझ्नु पर्यो। मेन फर्मुला यो हो भन्ने सम्झिनु पर्यो। अब इन्ट्रेस्ट प्यारिटी होल्ड भन्छ। अब इन्ट्रेस्ट प्यारिटी होल्ड गर्दाखेरि केएच निकाल, केएफ निकाल, जे पनि भन्न पायो, यसको फर्मुला हुन्छ, यो चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। फरवर्ड रेट डिभाइड बाई स्पोट रेट इक्वल टु 1 प्लस इन्ट्रेस्ट रेट अफ होम कन्ट्री डिभाइड बाई 1 प्लस इन्ट्रेस्ट रेट अफ फरेन कन्ट्री है। होम कन्ट्री भनेको नेपाल हाम्रो लागि, फरेन कन्ट्री भनेको अमेरिका, अघिको इक्जाम्पलमा है। भनेको नेपालमा इन्ट्रेस्ट रेट कति छ त्यो माथि हुने भयो, अमेरिकामा इन्ट्रेस्ट रेट कति छ त्यो तलतिर हुने भयो। फर्मुला यही नै हो।
फरवर्ड रेट डिभाइड बाई स्पोर्ट रेट इक्वल टु 1 + KH डिभाइड बाई 1 + KF। अब हेर्नु त पर्चेजिङ पावर प्यारिटी भन्छ। पर्चेजिङ पावर प्यारिटीले के भन्छ भने प्राइस अफ होम कन्ट्री इक्वल टु प्राइस अफ फरेन कन्ट्री इन्टु स्पोर्ट रेट। प्राइस अफ फरेन कन्ट्रीमा इन्टु स्पोर्ट रेट गऱ्यो भने प्राइस अफ होम कन्ट्री निकाल्न सकिन्छ। र यही फर्मुलालाई अब जे सोध्छ त्यही अनुसार तोडमोड गर्नु पर्यो। जस्तो स्पोर्ट रेट सोध्यो भने PH भयो, यसलाई डिभाइड बाई PF यता हुन गयो है। एक्ज्याक्टली यही कुरा नै हो, यसमा केही नयाँ छैन। यो यही माथिको फर्मुलालाई मैले सिम्प्लिफाइड गरेको मात्रै हो है। धेरै जसो हामीलाई स्पोर्ट रेट सोध्छ पर्चेजिङ पावर प्यारिटीबाट, त्यो भएर यस्तो गरेको। र अर्को क्रस रेट बिट्विन नेपाल एन्ड अमेरिका है। नेपालको पैसा र अमेरिकाको पैसाको क्रस रेट निकाल। 1 नेपाली रुपिस बराबर कति अमेरिकन डलर हो, 1 अमेरिकन डलर बराबर कति नेपाली रुपिस हो। एक्ज्याक्टली यो कुरा सोध्छ। यो चाहिँ क्रस रेट निकाल्ने, यो चाहिँ युजिङ चेन रुल जुन हामीले 7-8 क्लासमा चाहिँ म्याथमेटिक्समा पढिसकेको छौँ। यक्स मानेर गर्ने जुन चेन रुल हुन्छ, यताको सबै मल्टिप्लाई इक्वल टु यताको मल्टिप्लाई गर्नेवाला जुन छ नि, त्यो अहिले आउँछ क्वेसन, त्यसलाई भन्छ चेन रुल। त्यो चाहिँ क्रस रेट निकाल्न भन्यो भने चेन रुल। अब सम्झिन पर्यो के एनुअलाइज पर्सेन्टेज। अब डिस्काउन्ट र प्रिमियमको एनुअलाइज पर्सेन्टेज भन्दा बित्तिकै दिमाग लाउनु पर्यो फरवर्ड रेट माइनस स्पोर्ट रेट डिभाइड बाई स्पोर्ट रेट। ओके, यति बुझ्यो। इन्टु कति महिनाको भनेछ त्यो अनुसार मुभमेन्ट गरिन्छ हामीले। डेको दियो भने 360 डिभाइड बाई कति डेज, मन्थली दियो भने 12 डिभाइड बाई कति मन्थ, विक दियो भने 52 विक डिभाइड बाई कति विक त आउँदैन, मैले यतिकै हजुरलाई बुझाउनको लागि भनेको। र इन्टु 100%, यो भनेको एनुअलाइज के भयो प्रिमियम अर डिस्काउन्ट। यो भनेको रेट अफ रिटर्न जस्तो सम्झिनु कि फरवर्ड रेटबाट स्पोर्ट रेट घटाइयो डिभाइड बाई स्पोर्ट रेट गरेपछि रेट अफ रिटर्न आयो। अब इन्ट्रेस्ट प्यारिटी होल्ड भन्ने यो चाहिँ घोकेर हुन्छ, कसरी हुन्छ सम्झिनु पर्यो। घोक्ने पनि त्यति गाह्रो छैन। फरवर्ड रेट डिभाइड बाई स्पोर्ट रेट, माथि होम कन्ट्री तल फरेन कन्ट्री है। फरवर्ड रेट डिभाइड बाई स्पोर्ट रेट इक्वल टु 1 + KH डिभाइड बाई 1 + KF। र पर्चेजिङ पावर प्यारिटी भनेको त सिधै सम्झिन्छ। यो चाहिँ माथि यसमा पनि होम कन्ट्री तल फरेन कन्ट्री सम्झिनु भयो भने यो फर्मुला पछि बनाउन सकिन्छ। जस्तो स्पोर्ट रेट निकाल्ने सम्झिने सिधै, पर्चेजिङ पावर प्यारिटीमा स्पोर्ट रेट निकालिन्छ भन्ने सम्झिने। स्पोर्ट रेट इक्वल टु यहाँ माथि पनि होम थियो भनेपछि PH, फरेन तलतिर छ PF, माथि होम तल फरेन है, माथि होम तल फरेन। यसरी सम्झिनु भयो भने फरवर्ड स्पोर्ट रेट है, माथि होम फरेन है। पहिला फरवर्ड रेट आउने भयो अनि तलतिर स्पोर्ट रेट आउने भयो, होम कन्ट्री फरेन कन्ट्री। एक्ज्याक्टली यो दुईवटा कुरा सम्झिनु भने यो दुईवटा कुरा गर्न सक्यो है। भनेको फरवर्ड रेट डिभाइड बाई स्पोर्ट रेट इक्वल टु 1 + होम 1 + फरेन इन्ट्रेस्ट रेट है। यसमा फेरि अब इन्ट्रेस्ट प्यारिटी भन्दा बित्तिकै इन्ट्रेस्टको कुरा भयो। ल हेर्नु त, यो अर्को कुरा पनि तपाईँले जान्नु पर्यो। इन्ट्रेस्ट प्यारिटी भन्दा बित्तिकै इन्ट्रेस्टको कुरा आयो माथि। पर्चेजिङ पावर भन्नेको के हो, प्राइस रिलेटेड कुरा भयो। त्यो भएर प्राइस माथि प्राइस तल है। PP भनेको प्राइस हो, के भनेको इन्ट्रेस्ट रेट हो। र मैले यसलाई चाहिँ डिटेलमा वेयर KH इक्वल टु यो भनेर लेखेन, किनभने हजुरहरूले सबैलाई बुझिसक्नुभएको छ। हामी स्पेसल्ली भनेको आउँदै गरेको इक्जामलाई फोकस गरेका छौँ। क्रस रेट चाहिँ चेन रुलकोबाट निकालिन्छ है। मेन यो कुरा बुझ्नु पर्यो। र यति कुरा बुझ्नु भयो भने लगभग हामीले आउने हिसाबहरू चाहिँ सबै गर्न सकिन्छ। हामीले एउटा हिसाब पनि हेरिहालौँ। 2077 क्वेसन नम्बर 16 है। यो हेरौँ है। फर्मुला चाहिँ टिप्नु, हजुरहरूले कपीमा टिप्नु, 2-3 चोटि लेख्नु, अनि कसरी सिम्प्लिफाई गर्न सकिन्छ त्यसरी गर्नु भयो भने इजी। अब एनुअलाइज पर्सेन्टेजलाई त पढ्नु नै परेन, केही गर्नु परेन। फरवर्ड रेट माइनस स्पोर्ट रेट डिभाइड बाई स्पोर्ट रेट गरे आइहाल्यो। अर्को भनेको तपाईँको पर्चेजिङ पावर प्यारिटी र इन्ट्रेस्ट प्यारिटी दुईवटा कुरा हो। इन्ट्रेस्ट प्यारिटीलाई फेरि के फरवर्ड माथि स्पोर्ट तल भन्ने सम्झिने। फरवर्ड रेट डिभाइड बाई स्पोर्ट रेट इक्वल टु 1 + इन्ट्रेस्ट भनेपछि के आउँछ KH डिभाइड बाई KF। तलतिर फेरि स्पोर्ट रेट इक्वल टु पर्चेजिङ पावर भन्दा बित्तिकै P को कुरा आउँछ, प्राइसको कुरा आउँछ भन्ने सम्झिनु पर्यो है। अब हेर्नु त 2077 क्वेसन नम्बर 16 हेरौँ त हामीले के भनेको रहेछ। सपोज द जापानिज येन एक्सचेन्ज रेट इज 118 येन इक्वल टु $1 एन्ड द ब्रिटिस पाउन्ड एक्सचेन्ज रेट इज $1 इक्वल टु 1.81। ल हामीलाई के दियो अरे, एउटा दियो इन्फर्मेसन वेयर जापानिज येन 118 इक्वल टु $1 है। र अर्को दियो र अर्को हामीलाई दियो पाउन्ड, 1 पाउन्ड इक्वल टु $1.81। ल हेर्नु त, यो दुईटा इन्फर्मेसन हामीलाई दिएको इन्फर्मेसन भयो। वाट इज द क्रस रेट इन टर्म्स अफ N पर पाउन्ड। 1 नम्बरमा के सोध्यो, क्रस रेट सोध्यो के। क्रस रेट भन्दा बित्तिकै के बुझ्नु पर्यो, अब हामीले चेन रुलको कुरा गर्यो भनेर बुझ्नु पर्यो। क्रस रेट अब चेन रुलको थ्रुबाट गर्ने। वाट इज द क्रस रेट इन टर्म्स अफ N पर पाउन्ड। हेर्नु त, शब्द एकदम ख्याल गर्नुपर्छ।
व्हाट इज द क्रस रेट इन टर्म्स अफ एन पर पाउन्ड भनेको के हो एउटा पाउन्ड बराबर कति एन हुन्छ निकाल भनेको हैन पर पाउन्ड है पर पाउन्ड भनेको एउटा पाउन्ड भयो भनेको यसले दिएको छ 1 पाउन्ड भनेको यस्तो साइन छ इक्वल टु के मान्न पर्यो यक्स एन है फेरि क्वेसन एकचोटि हेर्नु त व्हाट इज द क्रस रेट इन टर्म्स अफ एन एन कति हुन्छ क्रस रेटमा पर पाउन्ड 1 पाउन्डको कति एन हुन्छ भनेर सोधे के भनेको 1 पाउन्ड इक्वल टु यक्स एन हुन्छ भनेर मानियो यो लेट है अब योबाट हामीले के गर्ने चेन रुलको सिस्टम युज हुन्छ अब यक्स एन पछाडि आयो भनेपछि एन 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 कहाँ छ हेर्नु त यहाँ खोज्ने माथि दिएको दुईटा इन्फर्मेसन छ जुन गिभन त्यहाँ खोज्ने एन यहाँ छ है भनेपछि यसलाई 118 एन एनै लेखेँ मैले एन इक्वल टु के भयो $1 यहाँ माथि जे दिएछ त्यो इन्फर्मेसन सार्ने अब यो डलर पछाडि आयो अब डलर आइसकेपछि फेरि डलर भएको खोज्ने डलर भएको यहाँ छ यो डलर भएकोलाई अगाडि लेख्न पर्यो 1.81 इक्वल टु 1 पाउन्ड है यहाँ जे दिएछ त्यो त चेन्ज हुन्न यसलाई जस्तो 1.81 1 पाउन्ड इक्वल टु $1.81 भन्नु र $1.81 इक्वल टु 1 पाउन्ड भन्नु एउटै हो नेपाली 100 रुपैयाँको इन्डियन 100 रुपैयाँको नेपाली 160 रुपैयाँ हुन्छ भन्नु र इन्डियन 160 रुपैयाँको नेपाली 100 रुपैयाँ हुन्छ भन्नु नेपाली 160 रुपैयाँको इन्डियन 100 रुपैयाँ हुन्छ भन्नु त एउटै हो जताबाट भने पनि इक्वल टु भनिसकेपछि एउटै भयो त्यो भएर अब यो सबै एउटै भयो अब यसलाई युजिङ चेन रुल लेख्न पर्यो त्यसपछि चेन रुल युज गर्यो भने के हुन्छ यताको सबैको मल्टिप्लाई इक्वल टु यता सबै मल्टिप्लाई है र अझ यसमा हामीले कसरी सिम्प्लिफाई यसरी पनि अझै गर्न भएन यसलाई कसरी सिम्प्लिफाई गर्न पर्यो भने है अझै यसरी गर्नु पर्यो यसरी सजिलो हुन्छ भनेको हामीलाई सोधेको के छ व्हाट इज द क्रस रेट इन टर्म्स अफ एन पर पाउन्ड है इन टर्म्स अफ एन पर पाउन्ड भनेको 1 पाउन्ड इक्वल टु यक्स यो मानिसक्यो है त्यसपछि यो यक्स भएकोलाई अगाडि लेख्ने के जहिले पनि यक्स भएकोलाई अगाडि लेख्ने भनेर सम्झिनु पर्यो है 1 पाउन्ड यो भयो अब बल्ल पाउन्ड खोज्ने पाउन्ड कहाँ छ यहाँ छ 1 पाउन्ड इक्वल टु $1.81 है यो भयो त्यसपछि डलर भएको खोज्ने डलर भएको कहाँ छ यहाँ छ अघि मैले त्यो भनिसकेँ नि इक्वल टु एन कति छ यहाँ पनि एन लेखौँ एक्सलाई यसलाई पनि एन यो साइनहरू यस्तै हुन्छ है बिस्तारै हेरेर गराउनुपर्छ दिएको अथवा एनै लेख्न पनि मिल्यो 118 यो चाहिँ के भयो यक्स इक्वल टु 1 पाउन्ड चाहिँ यो हामीले मानेको थियौँ तर यक्सलाई जहिले अगाडि लेख्ने भन्ने सम्झिनु पर्यो यक्सलाई अगाडि लेख्ने इक्वल टु 1 पाउन्ड यो 1 पाउन्ड इक्वल टु यक्स एन भन्नु र एक्स एन इक्वल टु 1 पाउन्ड भन्नु एउटै हो है त्यसपछि यो पाउन्ड पछाडि आयो अब अगाडि यहाँ पाउन्ड आउँछ पाउन्ड भएको इन्फर्मेसन खोज्ने अन्त कहीँ छैन यहाँ छ भनेपछि 1 पाउन्ड इक्वल टु $1.81 यही इन्फर्मेसन सार्यो अब डलर भएको यहाँ अगाडि आउन पर्यो डलर खोज्ने यहाँ छ भनेपछि $1 इक्वल टु यो थियो लेख्ने हो अब चेन रुलमा के हुन्छ यताको सबै मल्टिप्लाई हुन्छ x इन्टु 1 इन्टु 1 इक्वल टु यताको मल्टिप्लाई हुन्छ 1 इन्टु 1.81 इन्टु 118 अब x इक्वल टु भनेर यो तीनटा मल्टिप्लाई गर्दा जति आउँछ त्यति नै x को भ्यालु भयो र मल्टिप्लाई गरौँ त 1.81 इन्टु 118 अरु 1 लाई त सबै एउटै भनेको 213.58 भनेर के आयो 213.58 यो के भयो n भयो है अब क्रस रेट बिट्विन इन टर्म्स अफ n पर पाउन्ड भनेछ भने अब ल्याङ्ग्वेजमा द क्रस रेट इन टर्म्स अफ n पर पाउन्ड इज n 213.58 यो भन्नुको मतलब 1 पाउन्ड इक्वल टु 213.58 n हुँदो रहेछ भनेर हामीले निकालियो क्रस रेट भनेको दुईटा देशको बीचको उस निकाल्ने हो कतिमा एक्सचेन्ज रेट छ त्यही निकाल्ने हेर्नु है अब ए नम्बरको सिद्ध्यो अब ए को 2 मा के भनेछ सपोज द क्रस रेट इज 204 इक्वल टु 1 204 n इक्वल टु 1 पाउन्ड इज देयर एन आर्बिट्रेज प्रॉफिट हियर इफ देयर इज एक्सप्लेन हाउ टु टेक एडभान्टेज अफ मिस प्राइसिङ हेर्नु त खासमा तपाईको क्रस रेट चाहिँ कतिमा भइराहा 204 रुपैयाँमा कारोबार भइराहा भनेको एक्चुअली हुनुपर्ने कति हो 213 भयो भनेपछि आर्बिट्रेज प्रॉफिट छ ओके हामीले किन्ने भने त आर्बिट्रेज प्रॉफिट त धेरै नै छ नि यत्रो धेरैको छ हेर्नु त एक्चुअली हुनुपर्ने 213 हो तर 204 मा कारोबार भइराहा एक्सप्लेन हाउ टु टेक एडभान्टेज अफ द मिस प्राइसिङको एडभान्टेज कसरी लिने अहिले 204 मा कारोबार भइराहा त्यसलाई किन्ने अहिले हामीले के किन्न पर्यो हामीले एन को ठाउँमा डलर यो पाउन्ड साट्न पर्यो भनेपछि 204 मा कारोबार भइराहा भनेपछि त्यो लिन पर्यो किन्न पर्यो र आर्बिट्रेज प्रॉफिट गेन गर्न पर्यो भनेर लेख्न पर्यो थोरै ल्याङ्ग्वेजमा है अब बी नम्बरमा हेर्नु त सपोज द स्पोर्ट एक्सचेन्ज रेट फर द क्यानेडियन डलर इज क्यानेडियन 1.15 पर डलर एन्ड द 6 मन्थ फरवर्ड रेट इज क्यानेडियन 1.19 पर डलर एक्ज्याक्टली यो अघिको जुन थियो त्यो प्रिमियम अर डिस्काउन्टको कुरा गरे बी नम्बरमा
बी नम्बरमा सपोज द स्पोर्ट रेट एक्सचेन्ज फर द क्यानाडियन डलर स्पोर्ट रेट इक्वल टु कति दियो 1.15 पर डलर भनेको स्पोर्ट रेट इक्वल टु क्यानाडियन 1.15 डलर है क्यानाडियन डलर 1.15 भनेर लेखौँ अनि फरवर्ड रेट फेरि कति दियो फरवर्ड रेट इक्वल टु क्यानाडियन डलर 1.19 is the US dollar selling at a premium or discount relative to Canadian dollar भनेको एनुअलाइज्ड अघि हामीले जुन फर्मुला लेखिदियौँ त्यो फर्मुला चाहियो एनुअलाइज्ड पर्सेन्टेज इक्वल टु एफआर माइनस एसआर डिभाइड बाई एसआर इन्टु अब के हो 360 डिभाइड बाई एफपी वाला फर्मुला अब कति मन्थको भनेछ हेर्नु त सपोज द स्पोर्ट एक्सचेन्ज रेट फर द क्यानाडियन इज क्यानाडियन 1.55 पर डलर एन्ड द 6 month फरवर्ड रेट 6 मन्थको कुरा आइहाल्यो भनेपछि माथि 12 राख्न पर्यो तलतिर 6 राख्न पर्यो डे भनेको अझ 360 डिभाइड बाई 180 पनि राख्न सक्यो तर 6 मन्थै भनेपछि हामीले मन्थमै राख्दै भयो इन्टु 100 यो फर्मुला यसलाई यहाँ एफपी नै लेखेर राम्रो भयो फर्मुलाकै है अहिले सेकेन्ड चोटिमा 6 राखिदिने फरवर्ड रेट भनेको अब कति छ 1.19 माइनस स्पोर्ट रेट 1.15 डिभाइड बाई स्पोर्ट रेट 1.15 इन्टु 12 डिभाइड बाई 6 इन्टु 100% है यो गरेर हाम्रो के आयो एनुअलाइज प्रिमियम अर डिस्काउन्ट आयो यसलाई 1.19 माइनस 1.15 डिभाइड बाई 1.15 इन्टु 12 डिभाइड बाई 6 भनेको 2 इन्टु 100% गर्दाखेरि यो आयो 6.95% और 6.956 भने 6.96 राख्न मिल्यो 6.96% चाहिँ के आयो एनुअलाइज पर्सेन्टेज आयो हेर्नु त केही छैन कि तपाईलाई फरवर्ड रेट दिएछ स्पोर्ट रेट दिएछ यो इन्फर्मेसनबाट कि एनुअलाइज पर्सेन्टेजको डिस्काउन्ट अर प्रिमियमको पर्सेन्टेज निकाल भनेछ अब 2 नम्बरमा सोध्यो विच करेन्सी इज एक्सपेक्टेड टु एप्रिसिएट इन भ्यालु अब कुन करेन्सी चाहिँ एप्रिसिएट भ्यालुमा एप्रिसिएट भएछ हेर्नु त पहिला कति छ क्यानाडियन 1 US डलर बराबर यो त पर US डलर हो नि दुईटै पर क्वेसनले दिएछ नि US डलर यो पनि पर US डलर भनेको 1 US डलर पहिला 1.115 थियो पछि 1 US डलर बराबर 1.19 भयो भनेपछि कुनको भ्यालु एप्रिसिएट भयो पक्कै पनि US डलरको भएन हेर्नु त जस्तो हामीले भन्छौँ नि नेपाली अहिले 1 डलरको 120 रुपैयाँ पुग्यो भन्दाखेरि नेपाली रुपैयाँ कमजोर हो नि हो कि हैन त्यो जुन बढी भयो त्यो कमजोर हो कि जस्तो पहिला 1 रुपैयाँ डलर लिएर जाने मान्छेले क्यानाडा गयो भने 1.15 रुपैयाँ पाउँथ्यो पछि त त्यही 1 रुपैयाँ युएसबाट लगेकोले 1.19 रुपैयाँ पायो भनेपछि युएस बलियो भयो नि त त्यही भनेको विच करेन्सी इज एक्सपेक्टेड टु एप्रिसिएट इन भ्यालु भनेको US डलरको भ्यालु एप्रिसिएट भयो त्यो भएर पहिलाको भन्दा नि अझै बढी पाउने भयो US डलरले एक्ज्याक्टली त्यो कुरा गर्नु पर्यो र यति नै छ हेर्नु त यो हामीलाई सोध्दी भनेको यस्तै क्वेसन हो धेरै अप्ठ्यारो क्वेसन सोध्दैन यो च्याप्टरदेखि अब अर्को हेरौँ त के भन्छ 2076 हेरौँ है गोपाल सेट आउट टु टुर सिङ्गापुर इन जनवरी 2019 है गोपालले चाहिँ के गर्छ सिङ्गापुर जाने प्लान गरेको छ हि ह्याड सेट असाइड रुपिज 2 लाख रुपैयाँ चाहिँ के गरेछ उसले छुट्टाएको छ सिङ्गापुर जाने भनेर ल हेर्नु है क्वेसनहरु एकदम लामो देखेर हामी ओहो के रहेछ भनेर कन्फ्युज हुने हैन के त्यसले दिएको इन्फर्मेसनलाई मज्जाले निकाल्ने पहिला के लाउने त्यसपछि त क्वेसन त गर्न सकिहालिन्छ के न के सोधेछ के न के भनेछ त्यो इन्फर्मेसन निकाल्नु सक्नु पर्यो हेर्नु त पहिला सिङ्गापुर जाने कुरा भयो 2 लाख रुपैयाँ छुट्टायो ओके जनवरी 16 2019 मा यु वेन्ट टु नेपाल राष्ट्र बैंक बालुवाटर गयो नेपाल राष्ट्र बैंक कहिले जनवरी 16 2019 एन्ड एक्सचेन्ज नेपाली रुपिस 2 लाख फर सिङ्गापुर डलर है सिङ्गापुर डलरसँग साट्यो अरे है कतिमा साट्यो के अझै भनेछन् अन दैट भेरी डे नेपाल राष्ट्र बैंक बिड रेट इज 1 युनिट अफ सिङ्गापुर डलर वाज 69.13 ल हेर्नुस् भनेको नेपाल राष्ट्र बैंकको बिड रेट के छ बिड रेट भनेको 69.13 नेपाली रुपिस है नेपाली रुपिस पर के हो सिङ्गापुर डलर अनि आस्क रेट कति छ त त्यही सँगै भनेछ आस्क रेट वाज 69.61 पर सिङ्गापुर डलर ल हेर्नु त बिड रेट र आस्क रेट पहिला के हो भन्ने कुरा कसरी बुझ्ने भने तपाईं सुन पसलमा सुन किन्न बेच्न जानुहुन्छ नि सुन किन्न पसल जाँदा सुनको बिक्री मूल्य यति खरिद मूल्य यति भन्छ नि हो करेन्सीमा पनि बिड रेट र आस्क रेट भनेको त्यही हो अब कुन खरिद मूल्य कुन बिक्री मूल्य आफै कमन सेन्स लगाउनु न पक्कै पनि नेपाल राष्ट्र बैंकले त किन्ने हो किन्न त जसले पनि सस्तोमा किन्छ
बेच्दा महँगोमा बेच्ने भने 60.9.13 मा किनेर 61 मा बेच्ने भनेपछि यो बिड रेट भनेको पर्चेजिङ रेट हो। कसले? हामीले होइन, नेपाल राष्ट्र ब्याङ्कले। करेन्सी एक्सचेन्ज गर्ने नेपाल राष्ट्र ब्याङ्कले। नेपाल राष्ट्र ब्याङ्कले किन्छ 69.13 मा नेपाली रुपिज, त्यो जुन सिङ्गापुर डलरको टर्म्समा, तर बेच्ने बेलामा फेरि 69.61 रुपिजमा के गर्छ? बेच्छ है। अब सोच्न पर्यो, यहाँ एकदम दिमाग लगाउने कुरा यहीँनिर हो। कन्फ्युज भयो नि, नेपाल राष्ट्र ब्याङ्क भएर सोच्न पर्यो एकछिन आफूलाई है। अब म को हो? म नेपाल राष्ट्र ब्याङ्क हो। अब गोपाल मेरा कहाँ 2 लाख लिएर साट्न आयो भनेपछि मैले सिङ्गापुर डलरलाई बेच्दैछु कि किन्दैछु? पहिला त्यो बुझ्न पर्यो होइन। अब बेच्दैछु, पक्कै पनि गोपाल किन्न आयो नेपाली रुपिज लिएर भनेपछि त मैले बेच्दैछु नि। बेच्दाखेरि त पक्कै पनि मैले कम रेटमा बेच्छु कि धेरै रेटमा बेच्छु? हेर्नु त, धेरै रेटमा बेच्छु नि। हो, यसरी दिमाग लगाउनु पर्यो है। अनलक्कली अन जनवरी 22 यु ह्याड टु क्यान्सल हिज ट्रिप टु सिङ्गापुर। क्यान्सल गर्न पर्यो र फेरि के गर्यो? फेरि गएर त्यही डेटमा साटेको पैसामा फेरि उसले साट्यो। क्यान्सल गर्न पर्यो। अब सिङ्गापुर डलर समाएर बसेको थियो, सिङ्गापुर जान पाएन, अनि क्यान्सल गरेर उसले फेरि नेपाली रुपिस साट्न आउँदाखेरि त अब फेरि मैले के गर्ने हो? किन्ने हो नि त सिङ्गापुर डलर त। नेपाल राष्ट्र ब्याङ्कले किन्दाखेरि त फेरि कुन रेट लाउँछ? माथिको रेट लाउँछ। यो कुरा बुझ्नु पर्यो। र ए नम्बरमा सोध्छ, सबै यही नै सोधेछ। हेर्नु त, हाउ मच एसडिडी हि रिसिभ आफ्टर एक्सचेन्जिङ रुपिज 2 लाख अन जनवरी 16 है। अब कति एसडिडी पायो भनेको? सिङ्गापुर डलर कति पायो? कति साट्दा? 2 लाख रुपियाँ साट्दा भनेको कसरी निकाल्ने? हेर्नु त, हाउ मच एसडिडी हि रिसिभ आफ्टर एक्सचेन्जिङ नेपाली रुपिज जनवरी 2 लाख अन जनवरी 16 भनेको ल्याङ्ग्वेजमा लेख्न पर्यो। हि रिसिभ आफ्टर एक्सचेन्जिङ नेपाली रुपिज 2 लाख भनेर 2 लाख रुपियाँ साट्दाखेरि अन जनवरी 16 मा 2 लाख रुपियाँ साट्दाखेरि कति पायो त? हेर्नु त, कति हो? 2 लाख भनेको उसले अब ऊ साट्न जाँदैछ। म नेपाल राष्ट्र ब्याङ्कको गोपाल आयो, मलाई 2 लाख रुपियाँ लिएर ल साट्न पर्यो सिङ्गापुर डलरमा भनेपछि त मैले सिङ्गापुर डलर त बेच्दैछु। मेरो बेच्ने रेट भनेको जहिले किन्ने भन्दा हाई हुन्छ भनेपछि तलतिर के हुने भयो? आस्क रेट हुने भयो है। यो कुरा ख्याल गर्न पर्यो। भनेको 2 लाख डिभाइड बाई आस्क रेट भनेको कति छ? 69.61। अब यसलाई सल्भ गरौँ। यो केमा आउँछ? सिङ्गापुर डलरमा आयो। यति 2 लाख रुपियाँ नेपाली लिएर आएको मान्छेलाई मैले त्यति सिङ्गापुर डलर, नेपाल राष्ट्र ब्याङ्कमा मैले यति सिङ्गापुर डलर दिएर पठाएँ भनेको 2873 रुपियाँ 2873.1504 आछ। त्यही लेखौँ, 2873.1504 रुपियाँ के गरेँ मैले? 2 लाख रुपियाँ लिएर आएको थियो मैले, कि त्यसको पैसा के गर्ने हो? बेच्ने हो सिङ्गापुर डलर भनेपछि आस्क रेटमा बेचेर पठाइदिएँ। अब हेर्नु त, बी नम्बरमा के भन्छ? हाउ मच एनआर हि रिसिभ अन जनवरी 22 आफ्टर सेलिङ द एसजिडी। अब हेर्नु त, उसँग बचेको थियो यति सिङ्गापुर डलर 2873.1504। अब ऊ नजाने भयो सिङ्गापुर। अब त ऊ बेच्न जान पर्यो है। ऊ अब यो सिङ्गापुर डलर दिन जाने भन्नुको मतलब म नेपाल राष्ट्र ब्याङ्क मसिम आउँछ नि। त्यो त मसिम आउँदा त मैले किन्ने हो त्यसको डलर। त्यसको किन्दाखेरि त मैले फेरि कम दिन्छु नि पैसा। अब हेर्नु त, अब ल्याङ्ग्वेजमा आफै लेख्नु यो मिलाएर है। हि रिसिभ आफ्टर अन जनवरी 22 आफ्टर सेलिङ द एसजिडी भनेर लेख्ने। इक्वल टु कसरी लेख्ने? उसको 2 लाख रुपियाँ हो। सरी, 2 लाख त पहिला थियो। अब उसको सिङ्गापुर डलर कति भयो? हेर्नु त, 2 लाख रुपियाँ भन्न भने सिङ्गापुर डलर उसको कति हो? एसजिडी अब त नेपालीमा साट्न आयो। क्यान्सल ट्रिप भइसकेको छ 73.1504 इन्टु के हुने भयो त? बिड रेट। हेर्नु है, उसले पाउने बेलामा चाहिँ के हुने भयो? जहिले नि कममा पाउने। अब नेपाल राष्ट्र ब्याङ्क हो नि त हामी त। म त नेपाल राष्ट्र ब्याङ्क हो नि त। मैले त उसलाई त कम दिन्छु नि। किन धेरै दिन्छु मैले कममा भने उसँग किन्ने त भनेपछि उसलाई कम दिएँ है। यसरी जस्तो आफू के हो त्यसरी नेपाल राष्ट्र ब्याङ्कले कसरी, म इफ तपाईँ नेपाल राष्ट्र ब्याङ्क भएको भए तपाईँले 69.61 मा किनेर यहाँ बेच्दाखेरि 69 अझै बढीमा बेच्नु त, र बेच्नु नि त नाफा चाहियो नि। त्यही बिचको नाफा राख्ने हो नि ब्याङ्कले त है। अब 2873.1504 इन्टु 69.13 गर्नु पर्यो। त्यो गर्दा 1,98,620.88 1,98,620.89 भनौँ है। यति रुपिस चाहिँ नेपाली रुपिस चाहिँ के गर्यो? उसले जब ऊ क्यान्सल भयो ट्रिप गएर साट्दाखेरि यति मात्रै पायो। सुरुमा उसले 2 लाख साटेको थियो। अब हेर्नु त, सी नम्बरमा वाट इज हिज गेन अर लस इन बाइङ एन्ड सेलिङ अफ सिङ्गापुर डलर। अब गेन अर लस के छ? गेन अर लस
अब पक्कै पनि लस भयो नि, उसको 2 लाख रुपियाँ हो, उसले पाए कति 1,98,620, यो घटाइदिने 2 लाखबाट भने गेन अर लस भयो भनेर लेख्ने है। अनि डी नम्बरमा वाट पर्सेन्ट डिड ही गेन अर लस इज मनी, अब त्यही लस गरेकोलाई पर्सेन्टेजमा निकाल्ने, जति लस हुन्छ त्यसलाई डिभाइड बाई उसको इन्भेस्टमेन्ट भनेको 2 लाख हो, 2 लाखले डिभाइड गरेपछि पर्सेन्टेजमा आयो। अनि वाट इज द बिड आस्क पर्सेन्टेज स्पिरिट रेट, र बिड र आस्क पर्सेन्टेज स्पिरिट रेट भनेको फेरि के भयो, अब दुईटाको डिफ्रेन्स भनेको आस्क माइनस बिड, आस्क रेट माइनस बिड रेट डिभाइड बाई आस्क रेट, यो गरेर के आयो बिड आस्क पर्सेन्टेज भनेको यो दुईटाको पर्सेन्टेज कतिमा डिफ्रेन्स छ भनेको है। लस पर्सेन्टेज जति आउँछ बिड र आस्क रेट पर्सेन्टेज पनि सेम आउँछ, यही फर्मुला लगाएर यो गर्ने। जस्तो बिड र आस्क पर्सेन्टेज भन्यो भने आस्क रेट भनेको 69.61 छ, माइनस बिड रेट भनेको 69.13 छ, डिभाइड बाई आस्क रेट भनेको 69.61 है। यो गर्दा कति आयो 0.069 है, सरी 0.69% आयो। त्यो भनेको आस्क रेट, आस्क बिड स्प्रिड भनेको आस्क रेटबाट बिड रेट घटाउने माइनस डिभाइड बाई बिड रेट आस्क रेट गरेपछि यो आयो है। यति कुरा नै छ, मैले यो अरू तलतिरको सल्भ गरेन, यु क्यान इजिली सल्भ दिस है। अब हेरौँ त नेक्स्ट क्वेसन, मुभ अन गरौँ त। अब चाहिँ हजुरहरूले इजी गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, मेन कन्सेप्ट यही नै हो, यो कुरा बुझ्नु पऱ्यो। र हामीलाई अब हाम्रो क्वेसनमा आउन बाँकी भनेको एउटा पर्चेजिङ पावर प्यारिटी र त्यो दुईटा प्यारिटी इन्ट्रेस्ट प्यारिटीको कुरा चाहिँ आएन हैन, त्यो चाहिँ फर्मुला हजुरहरूले जानिराख्नु होला। 75 क्वेसन नम्बर 16 हेर्नु त, जापानिज येन 110 पर US डलर है गिभन इन्फर्मेसन, अनि पेसोको 8.35 पर US डलर, 1 US डलर बराबर 110 येन क्वेसनले दिएको है। 75 गिभन चाहिँ एन 110.12 इक्वल टु 1 डलर, अनि पेसो मेक्सिकनलाई पेसो भन्दो रहेछ 8.35 इक्वल टु के भयो 1 US डलर। यो दुईटा इन्फर्मेसन हामीलाई गिभन हो। अब क्रस रेट अफ एन पर पेसो, क्रस रेट अफ एन पर पेसो, पर पेसो 1 पेसोको कति एन हुन्छ भनेको पेसो 1 इक्वल टु XN हो कि हैन, पेसो 1 इक्वल टु XN। अब यसलाई एक्सलाई अगाडि राख्न पर्यो, XN इक्वल टु 1 पेसो भन्ने, अनि पेसो अगाडि चाहिँ यहाँ राख्ने, यसरी इन्फर्मेसन फाइन्ड आउट गरेर सुरु अघि फर्स्ट क्वेसन गरेको जसरी यो चाहिँ क्रस रेट युजिङ चेन रुल गर्न पर्यो। सुरुमा यो हुने भयो। बी नम्बरमा फाइन्ड द क्रस रेट पेसो पर एन, पेसो पर एन 1 एन को कति पेसो हुन्छ भनेको, अब फेरि के हुने भयो 1 एन इक्वल टु X पेसो, ट्याक्कै उल्टो है। अब यो गरेर फेरि क्रस रेट के निकाल्न पर्यो, 1 एन बराबर कति पेसो हुन्छ त्यो निकाल्न पर्यो। अब सी नम्बरमा हेर्नु त, इफ मेक्सिकन इम्पोर्टर हेज टु इम्पोर्ट कम्प्युटर फ्रम जापान द्याट कस्ट इन टोटल एन 10,000, वाट इज कस्ट टु हिम इन होम करेन्सी। ल हेर्नु त, मेक्सिकन इम्पोर्टरले के गर्न छ, इम्पोर्ट जापानबाट इम्पोर्ट गर्न लायो 10,000 एनमा चाहिँ के गर्न लायो, इम्पोर्ट गर्न लायो भनेपछि वाट इज कस्ट टु हिम इन इज होम करेन्सी। अब हामीले यहाँ त माथि निकाल्छौँ जापानको 10,000 रुपियाँको कम्प्युटरको कति एन पेसो पर्यो भन्ने चाहिएन, हामीले यहाँ बी नम्बरमा निकाल्छौँ नि, 1 एन इक्वल टु कति पेसो निकाल्छौँ, त्यहीसँग मल्टिप्लाई गरिदियो त एन्सर आइहाल्यो है। यो जस्तो हो 1 एनको यति पेसो हुन्छ भनेपछि जापानिज 10,000 पर्ने कम्प्युटर कति पेसोमा आउँछ त भनेको त नि है। जस्तो सुन्नु त ल, मानम है इक्जाम्पलको लागि मैले यो एन्सर हेरेन, इक्जाम्पलको लागि 1 एन इक्वल टु 0.25 पेसो आयो फर इक्जाम्पल है, जस्ट इक्जाम्पल यो एन्सर होइन। अनि त्यो चाहिँ के भनेछ 10,000 पर्ने कम्प्युटर चाहिँ जापानमा कति पर्यो, सरी इफ द मेक्सिकन इम्पोर्टर म भएँ है, ह्याज टु इम्पोर्ट कम्प्युटर फ्रम जापानदेखि कम्प्युटर इम्पोर्ट गर्दैछु मैले है, द्याट कस्ट इन टोटल एन 10,000, मलाई कति पर्ने भयो 10,000 एन पर्ने भयो जापानमै है। अनि वाट इज कस्ट टु हिम इन हिज होम करेन्सी, उसको घरमा चाहिँ ऊ कति पर्ने, होम करेन्सी भनेको मेरो पेसो मेक्सिकनमा कति पर्ने भयो त्यो पैसा, 1 एन बराबर यति पेसो हुन्छ भने 10,000 एन बराबर त अब इन्टु मल्टिप्लाई गरिदिएपछि कति पेसो हुन्छ यही आएन। यहाँ जति आउँछ एन्सर बी नम्बरको त्यहीसँग 10,000 मल्टिप्लाई गरेपछि के आयो, उसको 10,000 पर्ने जापानमा पर्ने सामानलाई घर मेक्सिकनमा कति पर्यो भन्ने कुरा आयो। र बेसिकल्ली यही कुराहरू नै हो म्याक्सिमम। अब 2074 मा पनि तपाईँको त्यही एक्सपेक्टेड 6 मन्थ फरवर्ड रेट भनेको छ, डु यु एक्सपेक्ट US डलर टु बी प्रिमियम अर डिस्काउन्ट इन द नेप्लिज फरवर्ड मार्केट, वाट इज द एक्सपेक्टेड 6 मन्थ फरवर्ड रेट
यो सबै कुराहरू त्यही नै छ सेलिङ रेट अफ डलर इज फिक्स्ड इफ द इन्ट्रेस्ट रेट फर 6 मन्थ बोरोइङ नेपाल 10%। अब तपाईँको दुईवटा कुरा दिएको छ होइन स्पोर्ट रेट 74 को हेर्नु त स्पोर्ट रेट दियो 110.25 सेलिङ रेट भनेको स्पोर्ट रेट भयो अहिले चलिरहेको इन्ट्रेस्ट रेट फर 6 मन्थ बोरोइङ इन नेपाल इज 10%। इन्ट्रेस्ट रेट अफ नेपाल भनेको केएच 10% दियो अनि युएसको 3% भनेको केएफ 3% दियो अनि डु यु एक्सपेक्ट युएस डलर्स टु बी प्रिमियम अर डिस्काउन्ट इन द नेप्लिज फरवर्ड मार्केट है। एक नम्बरमा के भन्यो फरवर्ड मार्केटमा युएस डलर प्रिमियममा होला कि डिस्काउन्टमा होला भन्यो अनि त्यसपछि त्यो केमा होला भनेर भन्नु पर्यो जस्तो अभियसली युएस मार्केट चाहिँ प्रिमियममा हुन्छ भन्नु पर्यो। बी नम्बरमा वाट इज द एक्सपेक्टेड 6 मन्थ फरवर्ड रेट फर युएस डलर इन नेपाल भनेको फरवर्ड रेट निकाल्न भन्यो के हेर्नु त एक्ज्याक्टली यही क्वेसन एउटा यहाँ बुकमा पनि छ। है अब हेर्नु त 2074 हेर्नु यो पनि सल्भ गरौँ बुकमा हेर्नुभयो भने तपाईँले इलस्ट्रेसन 14 नम्बर हेर्नु भने एक्ज्याक्टली यही टाइपको क्वेसन छ है सेम नभए पनि 2074 ल यसमा चाहिँ अर्को कुरा दिएको भएर इन्ट्रेस्ट रेट प्यारिटीको कुरा भएको भएर मैले यो गरेँ। सेलिङ रेट दिएको छ स्पोर्ट रेट भयो सेलिङ रेट भनेको 110.25 मा स्पोर्ट रेट छ अनि इन्ट्रेस्ट रेट फर अ 6 मन्थ बोरिङ इन नेपालमा इन्ट्रेस्ट रेट भनेको केएच इक्वल टु 10% अनि अमेरिकाको कति छ युएसको 3% इन्ट्रेस्ट रेट। डु यु एक्सपेक्ट युएस डलर टु बी एट प्रिमियम अर डिस्काउन्ट इन द नेप्लिज फरवर्ड मार्केट हेर्नु त नेपालको इन्ट्रेस्ट रेट भन्दा अमेरिकाको इन्ट्रेस्ट रेट के छ कम छ त्यो भइसकेपछि यस यसरी लेख्नु पर्यो द युएस डलर इज एक्सपेक्टेड टु सेल एट प्रिमियम इन द फरवर्ड मार्केट इज द इन्ट्रेस्ट रेट अन 6 मन्थ बोरिङ इज लोवर इन द युएस भनेको 6 महिनाको लागि लिँदाखेरि के भयो इन्ट्रेस्ट रेट चाहिँ युएसमा कम छ त्यो भएर चाहिँ यो प्रिमियम हो इन फरवर्ड मार्केट भनेर लेख्नु पर्यो। त्यसपछि बी नम्बरमा हेर्नु त क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न एक्सपेक्टेड 6 मन्थ फरवर्ड रेट फर युएस डलर अफ नेपाल। अब यो इन्फर्मेसनको दिएको बेलामा फरवर्ड रेट निकाल्ने तरिका के छ त हामीसँग त भनेको एउटा मात्रै तरिका छ त्यो भनेको इन्ट्रेस्ट रेटको इन्फर्मेसन दिएपछि त इन्ट्रेस्ट रेट प्यारिटीबाट निकाल्न परेन त्यो भनेको के हो प्यारिटी भन्नु त फरवर्ड रेट डिभाइड बाई स्पोर्ट रेट इक्वल टु 1 प्लस होम कन्ट्री माथि 1 प्लस केएफ फरेन कन्ट्री तल है। यसरी हामीले के गर्न सक्यो सबैको इन्फर्मेसन राखेर जस्तो फरवर्ड रेट भनेको निकाल्ने हामीले स्पोर्ट रेट भनेको 110.23 है। अब 1 प्लस केएच भनेको 1.1 भयो है सिधै गरेँ मैले 1 प्लस 0. एकचोटि गरौँ यसरी नै 1 प्लस 0.1 अब 1 प्लस 0.03 केएफ भनेको अब यो सबै इन्फर्मेसन सल्भ गरेर फरवर्ड रेट इक्वल टु निकाल्नु पर्यो। यसलाई कसरी सल्भ गर्ने त आउँछ हजुरलाई है 1.03 यता जाने भयो 110.25 इन्टु 1.1 डिभाइड बाई 1.03 गऱ्यो भने हामीले 117 फरवर्ड रेट 1.1 1 प्लस केएच भयो 1 प्लस केएफ 0.03 भयो 1.1 इन्टु 110.25 डिभाइड बाई 1.03 सिधै गरेँ मैले है 117.79 ल हेर्नु त अब यहाँ अर्को कुरा पनि ध्यान दिनु पर्यो है यहाँ हामीले थोरै मिस्टेक गऱ्यो के कुरामा मिस्टेक गर्यो ओके अरू सब ठिक छ तर यहाँ क्वेसनले के भनेको रहेछ वाट इज द एक्सपेक्टेड 6 मन्थ फरवर्ड रेट इन युएस डलर इन नेपाल 6 मन्थको कुरा गरिरहेछ नि हामीले इयरली गर्यो है 6 मन्थ भनेपछि के हुने भयो यो दुईटै चाहिँ के हुने भयो केएच इक्वल टु 10 डिभाइड बाई 2 इक्वल टु 0.05 सिमिलरली केएफ इक्वल टु 3 डिभाइड बाई 2 इक्वल टु 0.015 यसरी गर्नु पर्यो के है यो भनेको पर्सेन्टेज हो त्यही भएर यता 0.05 लेखेको बुझ्नुभयो नि हेर्नु त 6 मन्थ भनेको छ 6 मन्थ भनिसकेपछि के हुनु पर्यो इन्ट्रेस्ट रेट त जहिले पनि डिभाइड बाई 2 हुनु पर्यो अब बल्ल हामीले त्यो फर्मुला लाउन मिल्यो फरवर्ड रेट डिभाइड बाई स्पोर्ट रेट
इक्वल टु 1 प्लस केएच डिभाइड बाई 1 प्लस केएफ। अब यसरी बल्ल फरवर्ड रेटको ठाउँमा फरवर्ड रेटै भयो। स्पोट रेट भनेको 110.25, 1 प्लस केएच भनेको 1.05 डिभाइड बाई 1 प्लस केएफ भनेको 1.015 है। यसरी हामीले यो सल्भ गऱ्यो नि बल्ल हाम्रो एन्सर एक्चुअली आउने भयो 110.25 इन्टु 1.05 डिभाइड बाई 1.015। यो गर्दा 114.052 है। फरवर्ड रेट इक्वल टु रुपिज 114.052। यहाँ के कुरा ख्याल गर्नु पर्यो हेर्नु, म पनि एकछिन कन्फ्युज भएँ। के कुरा ख्याल गर्नु पर्यो, के भनेको छ क्वेसनले, वाट इज द एक्सपेक्टेड 6 मन्थ फरवर्ड रेट। 6 मन्थ भनिसकेपछि 6 मन्थको फरवर्ड रेट निकाल्दैछौँ भने हामीले इन्ट्रेस्ट रेट पनि त 6 मन्थको हुनु पऱ्यो नि। यो त एनुअल माथि दिएको छ, म एनुअल इन्ट्रेस्ट रेट जस्तो 6 मन्थकै इन्ट्रेस्ट रेट भन्यो भनेर त्यो झुकेँ। इफ द इन्ट्रेस्ट रेट फर अ 6 मन्थ बोरिङ इन नेपाल इज 10% पर एन्नम भनेको छ नि त। अगाडि 6 मन्थ दिए पनि त्यसरी झुक्काइदियो कि। एन्ड द करेस्पोन्डिङ रेट इन द युएस इज सेम, फेरि कति छ युएसमा 3% छ भनेको पर एन्नम शब्दले गर्दा यो पर 1 वर्षको इन्ट्रेस्ट रेट हो। हामीलाई चाहियो 6 मन्थको, त्यसरी यसरी गर्नु पर्यो। अब 3 नम्बरमा वाट इज द रेट अफ फरवर्ड प्रिमियम अर डिस्काउन्ट। अब रेट अफ फरवर्ड प्रिमियम अर डिस्काउन्ट निकाल्ने फर्मुला के हो, फरवर्ड रेट माइनस स्पोट रेट डिभाइड बाई स्पोट रेट इन्टु के हुने भयो यहाँ 6 मन्थ छ भनेपछि 12/6 इन्टु 100। फरवर्ड रेट हामीले भर्खर निकाल्यौँ यो 114.052। स्पोट रेट अलरेडी क्वेसनले दिएको छ, स्पोट रेट दिएको छ 12/6 इन्टु 1000 गरेर त्यसरी 100 गरेर एन्सर निकाल्नु पर्यो एनुअलाइज प्रिमियम अर डिस्काउन्ट। र मेनली यही नै कुराहरू हो। अब 2 मार्क्सको क्वेसन पनि सर हेरौँ। एजुम 3 month US T bill have nominal rate of 8% while default free European bond that mature in 3 month have a nominal rate of 6% है। US को टी बिलको चाहिँ 8% छ, युरोपको चाहिँ 6% छ। इन द स्पोट एक्सचेन्ज मार्केट 1 euro इक्वल्स टु $1.15 भनेको स्पोट रेट दियो। इफ इन्ट्रेस्ट रेट प्यारिटी होल्ड वाट इज द 6 month फरवर्ड एक्सचेन्ज रेट, यही सोध्यो। इन्ट्रेस्ट रेट प्यारिटी दियो, स्पोट रेट दियो, यो दियो, यो दियो, एन्सर निकाल्नु भन्यो। सिमिलरली यसरी नै गर्ने है। अनि तपाईँको 3 month दिएको छ भने चाहिँ इन्ट्रेस्ट रेट पनि 3 month को निकाल्ने। यो चाहिँ प्र्याक्टिस गर्ने आफैले। द स्पोट रेट बिट्विन नेपाल एन्ड इन्डिया इज रुपिज 1.6 पर इन्डियन रुपी एन्ड द 6 month फरवर्ड रेट वाट इज एनुअल प्रिमियम टु बी पेड बाई इन्डियन रुपिज। सेमिलरली त्यही सोध्यो, फरवर्ड प्रिमियम कति पे गर्छ भनेर। स्पोट रेट दियो अनि फरवर्ड रेट दियो, वाट इज द एनुअल फरवर्ड रेट र स्पोट रेटको आधारमा एनुअलाइज प्रिमियम पर्सेन्टेजमा आउने एन्सर भयो एफआर माइनस एसआर वाला। अर्को पनि त्यही भनेछ एफआर माइनस एसआर वाला, सेम क्वेसन है। अब यो यही नै हो, हामीले जुन जुन फर्मुला लेख्यो सुरुमा त्यो फर्मुला ख्याल गर्नु पर्यो। र इन्ट्रेस्ट रेट प्यारिटी यो गर्दाखेरि चाहिँ केएस र केएफ चाहिँ केमा हुनुपर्छ, जुन जति महिना प्रिमियम एनुअलमा दिएको छ भने जति महिनाको फरवर्ड रेट निकाल्दैछौँ त्यति महिनामा हुनुपर्छ के, त्यो कुरा ख्याल गर्नु पर्यो है। र बेसिकल्ली यही कुरा नै हो। यसलाई प्र्याक्टिस गर्नु पर्यो। 2 मार्क्सको 10 मार्क्सको क्वेसनहरू। हस्, आजलाई यति गरौँ है।